यो हाम्रो व्यस्त जीवनको चापबाट छुटकारा पाउन झरनामा पुग्दा एउटा अनौठो किसिमको शान्तिको अनुभव हुन्छ जुन मैले यस भिडियो मार्फत व्यक्त गर्न सक्दिनँ। बग्ने पानीको मधुर आवाजले मनलाई शान्त पार्नुको साथसाथै प्रकृतिको ताजगीले एउटा नयाँ खालको ऊर्जा प्रदान गर्छ। झरनाको सौन्दर्यमा डुब्नाले सबै तनाव र चासोहरूलाई एकैछिनको लागि मात्र भए पनि बिर्साउँछ। सप्ताहान्तमा प्रकृतिसँग बिताएको यो समय सधैँ सम्झन योग्य रहन्छ। वेलकम टू ट्राभल सिरिज अफ साक्वेल्स। म चाहिँ श्रेया आचार्य, साक्वेल्सको दिदी हो। आज चाहिँ हामी साउथ ललितपुरको मोस्ट पपुलर वाटरफल सिम्बा फल्स एक्सप्लोर गर्न गइरहेछौँ। अहिले चाहिँ हामी लेले बस पार्कमा छ। मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ तिलेश्वर मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले। सो यहाँ आउनलाई चाहिँ दुईवटा बाटो छ। एउटा चाहिँ सातो बाटो अगाडिको चापागाउँ बाटोबाट पनि स्ट्रेट छिरेर आउन मिल्छ। अर्को भनेको चाहिँ सातो बाटो हुँदै टोकेल हुँदै चापागाउँ निस्केर आउन मिल्छ। हाम्रो चाहिँ घरबाट सर्टकट पर्ने भएको भएर हामी चाहिँ टोकेल निस्केर चापागाउँ भएर सिधै आएको हो। सो हामी चाहिँ आज सिम्बा फल्स जानको लागि चाहिँ भार्देउ हुँदै गोटीखेल हुँदै मणिखेल गइरहेछौँ। सिम्बा फल्स चाहिँ मणिखेलमा पर्छ। यहाँभन्दा अगाडिको बाटोहरू चाहिँ हामी तपाईँहरूलाई इन्फर्मेसन दिँदै हामी अगाडि बढ्छौँ। सो लेट्स गो गाइज। बाटो चाहिँ स्पेसल छ है केटा। सो हामी चाहिँ लेले बस पार्कबाट माथि आउँदाखेरि चाहिँ दो बाटोमा आइपुगेका छौँ। यताबाट लेफ्ट गयो भने चाहिँ भार्देउ पुगिन्छ, जुन चाहिँ हामी सिम्बा फल्स जानलाई चाहिँ यही बाटो जानुपर्छ। राइटतिर चाहिँ अर्को बाटो छ, यो चाहिँ दलचोकी जाने बाटो। यताबाट पाथिभरा पनि पुगिन्छ। दलचोकी पनि एकदम नाइस प्लेस छ हैन। लोकल कुखुराको मासु र ढिँडो खानलाई चाहिँ मिठो छ भन्ने सुनेको हो। अब हामी नेक्स्ट भ्लगमा चाहिँ दलचोकी पनि एक्सप्लोर गर्ने ट्राई गर्छौँ।
कता जानु लाग्यो स्कुल जानु लाग्यो हो यिनीहरूलाई चक्लेट देऊ न त चक्लेट मनपर्छ ल ल जाएको हेर्न ए ल तिमीहरूको एक एकजना नाम भन त ल उसबाट खिच त सिनेमेटिक तिमीहरूलाई भिडियोमा हालिदिन्छ है म है हेर्ने गरे हा ल ल तिमीहरूको ऊ सानो भाइको नाम के हो अनि ऊ लुक्नु हुँदैन नि त अनि ऊ भाइको अनि कति कति क्लासमा पढ्ने नि सबै 3 हो सानो भाइ पनि 3 हो ए ल राम्ररी पढ्नुपर्छ ल भोलिपर्सि के बन्ने तिमीहरू 4 जना भन त के बन्ने पाइलट कि इन्जिनियर कि आर्मी फुटबल प्लेयर ल हो त्यो पनि राम्रो एकदम जे भने नि हुन्छ है तिमी मेसी हो अनि रोनाल्डो हो एउटा नाम छ तिम्रो नाम चाहिँ के नि अनि फुटबलमा नेमार हो नेमार जेआर कुन देशको हो नेमार वाह ल थाहा रहेछ त अनि ऊ भाइ नि रोनाल्डो हो ए मेसी रोनाल्डो नेमार अनि ऊ ए 2टा रोनाल्डो ए ल राम्ररी पढ ल ल यिनीहरूलाई चक्लेट दियो त नानी 2टा दिन्छु अनि बाँडेर खाऊ ल 2-2 जना ल तिमी ओलेर देऊ न खै ओली ल झडा गर्न चाहिँ पाइँदैन है बाँडेर खानुपर्छ ल होइन केही हुँदैन हामी ललितपुरबाटै हो ल बाई बाई ल जान्छौँ ल बाई गरिदेऊ सबैजनाले भाइ लुक्यो नि त ठुलो सोले ल बाई ल बुवा पनि बाई गरिदिनु है ल खुसी लाग्यो ल राम्ररी पढ्नुपर्छ है फुटबल खेल्न नि पढ्नुपर्छ नि थाहै छैन ल युट्युबमा हेर ल मेरो नाम sakwheels छ ल SAK अनि WHEELS ल युट्युबमा हेर ल तिमीलाई हालिदिन्छु ल म ल बाई बाई ल बाई बुवा जान्छौ है ल राम्ररी यसो अब भाइहरूसँग रमाइलो गरिदिएको नि होइन के हो तिम्रो नाम सानो नानुको नाम के हो अलिक ठुलो सोले भनिदेऊ न युनिका हो कति क्लासमा पढ्थ्यौ तिमी एक कक्षा तिम्रो ठुली नानीको नाम के हो ठुली नानीको सुप्रिया हो कस्तो राम्रो नाम रहेछ ल बाई गर्दियो हेलो हेलो भन्दियो 2 जना बाँडेर खाऊ ल आधी आधी ल बाई भन हेलो बाई यता हेर्देऊ न खोइ ल बाई गरिदेऊ 2 जनाले केटा हो हामी चाहिँ राइड गर्दै कमजोरसौँ गाउँपालिकाको चौघरे ललितपुर भन्ने ठाउँसम्म आइपुग्यौँ हामी चाहिँ बिस्तारै आइरहेछौँ त्यस्तो रस गरेको छैन बिस्तारै चलाउँदै आइरहेछौँ भ्यूहरू इन्जोय गर्दै सर्ट्सहरू खिच्दै आइरहेछौँ होइन ठाउँ निकै रमाइलो छ यो दक्षिण ललितपुर अहिले चाहिँ ग्रिनरी पनि छ अनि पुरानो घरहरू हेर्दा जे मन चाहिँ खुसी हुन्छ अस्ति कालेश्वर आउँदा चाहिँ हामी यता माथि गएर खानेकुरा खाएको थियौँ क्या ब्रेकफास्ट
आहा क्या दामी देखेको यार। र केटा हो हामी चाहिँ पुरै भोकाइसकेका छौँ होइन। हामी चाहिँ कोमजुङसुङ गाउँपालिका हुँदै अब उता चौघरे भारदेव हुँदै अनि माङकाल गाउँपालिका टेका छौँ। अनि मालपोत सालपोत सबै यहीँनिर छ होइन। स्कुल पनि रहेछ अगाडि। अनि अस्ति नै हामी कालेश्वर आउँदाखेरि चाहिँ यो बाटो सिधै गएको थियौँ होइन। यो यहीँनिरबाट मेरो कालेश्वर आएको भ्लग हेर्नु होला होइन। त्यहाँ चाहिँ यहाँसम्म आउने चाहिँ बाटो नझुकिने गरी मैले एक बाटोको भ्लग बनाएको छु। त्यो भ्लग हेर्नु होला होइन। बाटो झुकिन्छ जस्तो लाग्छ भने मैले, किनकि बाटोको धेरै खिचेको छैन यता, लामो हुन्छ भनेर। अब चाहिँ हामी चाहिँ के भन्छ सिम्बा फल्स जानलाई चाहिँ त्यो गोटी खोलौँ मनिखेलतिर जानलाई चाहिँ अब यो बाटो चाहिँ जानुपर्छ हामी। बैतडी धाम कालेश्वर जाँदाखेरि चाहिँ बैतडी धाम पनि गएर जल लिएर कालेश्वर जानुपर्छ। त्यसको लागि यतैबाट बैतडी धाम पनि यतैबाट पुग्छ होइन। अब ढिला नगरिकन होइन हामी खाना जाउँ। मेरो चाहिँ कालेश्वरको भिडियो चाहिँ सबैजनाले मन पराइदिनु भएको थियो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। अब आज फेरि सिम्बा अर्को नयाँ भिडियो लिएर आउँदैछु होइन। अन्तिमसँग हेर्नु होला। अब सिम्बा फल्स गएर नुहाउनुपर्छ, रमाइलो गर्नुपर्छ। अहिले चाहिँ टन्न भात खाउँ अनि जाउँ ल। यहाँ चाहिँ पुरै बजार छ। अब हामीले अस्ति नै कालेश्वर आउँदाखेरि चाहिँ यहीँ भात खाएको थियौँ। अब यहाँ चाहिँ नगरपालिका नि यही छ माङकालको। अब त्यही भएर भात पनि यहीँ खान्छौँ हामी। यहाँ मिठो भात खुवाउनु भएको थियो अस्ति न, सो भात हामी यहाँ खान्छौँ। केटा हो हामी चाहिँ यहाँ गोटीखेलमा चाहिँ नगरपालिका अफिस अगाडिको पसलमा मजाले यहाँ खाना वेट गरिरहेको छौँ होइन। खाना खानुभन्दा अगाडि गर्मी भइरहेको थियो अनि चिसो स्लाइड खाइरहेको छु म। त्यो भित्तामा कस्तो राम्रो कुरा लेखेर चाहिँ म पढेर सोध्दै त। पीडा देख्नेलाई होइन भोग्नेलाई थाहा हुन्छ, कोसिस गरेर हेर गन्तव्य आफै मेटिन्छ। असफल भयो भने फेरि प्रयास गर, आज नभए भोलि सफल भइन्छ। आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। एउटा राम्रो किताब 100 जना साथी बराबर हुन्छ, तर एउटा राम्रो साथी एउटा पुस्तकालय बराबर हुन्छ अरे। डाक्टर अब्दुल कलामले। राम्रो रहेछ केटा हो। अहिले चाहिँ भात आयो, खानु पऱ्यो होइन। दाल भात हेर्दै खाउ लगाइसक्यो, भोक लगाइसक्यो। अब यो भात सात खाएर अनि त्यसपछि चाहिँ हामी सिम्बा फल्सको यात्रातिर लाग्छौँ होइन। अब मलाई चाहिँ लास्ट भोक लागिसक्यो होइन। अब म खान थाल्छु अनि हामी कुरा गर्दै जाउँला नि बाटोमा। भात कस्तो रहेछ नानी? मिठो छ। मजाले गङ्की गहुँ खाऊ है। अहिले हिँड्नुपर्छ, इनर्जी चाहिन्छ। ल केटा हो हामीले चाहिँ अब यहाँ टन्न भात खायो, मिठो भात पाउँदो रहेछ यहाँनिर। अनि अब चाहिँ हामी सिम्बा फल्सको यात्रातिर लाग्यौँ। अब यहाँबाट धेरै छैन अरे, आधी घन्टा जतिमा बाइकमा गएर अनि 15-20-30 फेरि आधी घन्टा जस्तो हिँडेपछि पुगिन्छ होइन। ओके लेट्स गो। अहिले भात खाएपछि केटा हो एकखेरि इनर्जी आएको जस्तो भयो। अघि न त आँखै नदेखेर भोक लागेर है। ल भाइ त कति रमायो यार। सिम्बा फल्स जाने भयो अरे हामीसँग। ल रमाइलो हुने भयो है, भाइले हामीलाई गाइड गर्ने भयो होइन। भाइ पुरै कुदिरहेको हो। हामीसँग बस न त, आऊ हामीसँग जाने, आऊ अटिहाल्छौ नि तिमी, बस आऊ। यहीँ राख्नुपर्छ बाइक? ए ल यहीँ राख्ने अरे बाइकलाई। यहाँ पनि एउटा घर रहेछ, त्यहाँ टावर रहेछ होइन। कोब्रोमा कतिक देखिरहेको छ। भाइ भेट्यो होइन। भाइले चाहिँ अब हामीलाई गाइड गर्छ अरे। हामीसँग सिम्बा फल्स जान्छ अरे। भाइको नाम के हो भनिदियो पहिला? पवन तिमल छैन। कति क्लासमा पढ्ने? 6। आज बिदा हो। अनि यो के हो, ट्याटु हान्दै हो पुरै? नारुतो हो। नारुतो के हो यो? डोरेमन के हो यो? थाहा छैन। ल यहाँबाट कति टाइम लाग्छ भन त भाइ? आधी घन्टामा हिँडेर पुगिन्छ हो। अर्को पनि बाटो छ है तलबाट। यो बाटो चाहिँ धेरै आउनु न है। ल यो चाहिँ सर्टकट बाटो होइन। ल हामीसँग अब भाइ सिम्बा फल्स लान्छ होइन, भाइले हामीलाई गाइड गरेर। ल ओके लेट्स गो भनिदियो। त्यो घर भयो, त्यो घरबाट सिधा आउने होइन। अनि त्यहाँबाट यो बाटो, यहाँबाट सट्ट भाइले गाइड गरेर लाँदैछ। यो बाटो सरर तलतिर जाने है। मैले बाटो देखाउन लाग्यो। अब यहाँबाट कति टाइम लाग्छ अरे भाइ? आधी घन्टा होइन? ल आधी घन्टामा हामी पुग्छौँ त्यहाँनिर सिम्बा फल्स। दौड्यो भाइ दौड्यो।
अघि जस्तै दौड्यो अब म भाइले त भेटाउनु नसकिँदैछ त ल भन्दै भाइले भने यताबाट गयो भने पुगिन्छ अरे होइन हिलो छ भनेपछि हामी यही बाटो जान्छौँ हो ल लेट्स गो ल जाउँ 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 भाइ के भन्दैथ्यो यार तिमीले मेरो युट्युब च्यानल थियो तर अहिले त ब्यान्ड भयो ब्यान्ड भयो के नाम गरेको थियो नि के गेमिङको हैन पवन भ्लग्स 39 ओ तिमी नि भ्लग हान्छौ ल यो गोप्रो तिमी लिएर भ्लग हान्छौ त ल ल ल ल ल यहाँ हान त समातेर ल यसरी समात ल ल हेलो भनिदेऊ ल ल खस्ला ल बिस्तारै ल ट्राइपड लगाइदिन्छु ल म बोल न त खोइ ल रुकेर त्यहाँनिर बोल ल गाइस हामी चाहिँ झरनामा जाँदैछौँ दाइहरूसँग दाइ र दिदी आउनु भएको छ ल कुन झरना भन्देऊ न खोइ कन्फिडेन्सले बोल न आफ्नै भ्लग जस्तो गरी बोल के झरनाको नाम हो सिम्बा फल्स या यो बाटो भाइले हामीलाई झरना घुमाउनु लान्छ अरे नमस्ते सन्चै हुनुहुन्छ ल हामी घरमा गएर आउँछौँ अनि बस्छौँ ल अहिले बोलाउँला ल बाटो चाहिँ दामी रहेछ है यहाँनिर आउने साथीहरू हामी त्यहाँ पुग्ने हो त्यो झरनामा होइन भाइ त्यही होइन त झरना त्यो झरना हामी आधी 7वटा छ अरे आधी घन्टा पुग्छौँ होइन क्या मजाको ठाउँ छ क्या वरिपरि देखाइदेऊ त टक्क यो ठाउँमा आएर होइन 360 भ्यू हेर्नु ल यो ठाउँमा आएर टक्क लाएर मजाले एउटा घर बनाएर होइन बस्यो भने चाहिँ फार्म हाउस जस्तो सधैँ त अब अफिस जानुपर्छ त्यही होइन यस्तो विकेन्डतिर आउनलाई होइन यसो दसैँ ससैँमा यसो मजाले 5-10 दिन बस्न आउनलाई चाहिँ एउटा सानो एउटा घर जस्तो चट्ट बनाएर छ किनभने महँगो पनि हुँदैन यो ठाउँतिर आनाको बाटोमा 5-7मा आइहाल्छ यता भित्र त 3 र 3 आइहाल्छ होइन 4-5 आना किनेर नभए 1 रुपियाँ पनि किनेर गार्डन सार्डन बनाएर मजाले बस्यो भने चाहिँ रिटायर लाइफमा बेस्ट हुने रहेछ होइन त भाइ तिमी पनि त्यही गर्ने हो भाइको त यही घर छ नि ल जाऊँ ल यता यो डाँडो पछाडि के पर्छ अरे भाइ यो डाँडा पछाडि बागमती खोला पर्छ यहाँ आउने कतिवटा बाटो छ 3टा होइन 3टा बाटो छ हामी आएको सबसे सर्टकट हो ल अहिले कुन कुन बाटो कहाँ कहाँ भेटिन्छ नि भन ल भाइको पनि च्यानल थियो भने होइन सिम्बा फल्सको भ्लग बनाएर हालेको थियो भने होइन के भयो कसरी ब्यान्ड भयो त अनि आफै ब्यान्ड भयो ल जाऊँ फेरि खोला ल अनि फेरि बनाऊ ल केटा हो म त यहाँ भिज्ला भनेर क्रक चप्पल लाएर आएको हिरो भएर यो क्रक चप्पल त कामै रहन्छ यस्तो बाटोमा यो चाहिँ फोटो खिच्ने यहाँ बसेर एकछिन इन्जोय गर्ने भ्यू पोइन्ट हो है बाटो चाहिँ स्पेसल छ है केटा हो यस्तै जङ्गलको घारी हिँड्नुपर्छ के रे के रहेछ यो के हो यस्तो यो ल जाऊँ सिम्बा आयो सिम्बा फाइनली ल भाइले रिक्वेस्ट गर्यो है चल्तिर हो ल जाऊँ यहाँ चाहिँ रिलिङहरू रहेछ होइन सबै हालेर चाहिँ भात दिनु भएको छ हेभी मान्छेहरूले समातेर होला होइन प्लिज यसलाई चाहिँ सब्रेसेट गरिदिनु होला सिम्बा आयो सिम्बा भाइ सिम्बा आएको यही हो ओए दामी के रे भाइ हो ल जुम ल दामी यहाँबाट पानी बग्थ्यो अरे भाइले भने यहाँनिरसम्म हुन्थ्यो अरे खेल्न मजा आउँथ्यो पौडी अहिले चाहिँ त्यहाँसम्म मात्रै हुने भयो होइन तर केही छैन त्यहाँ गएर एकछिन रमाइलो गर्नुपर्छ भाइ नि खेल्ने होइन ल केटा हो यता झरना छ होइन म चाहिँ अब एकछिन यहाँ नुहाउनु पऱ्यो यसो चिसो फ्रेस हुनु पऱ्यो नि त त्यसैले म पानी चाहिँ लास्ट चिसो छ होइन अब खोकी लगायो भने भोलि गएर यसो सुतौँला केही छैन अब कलेज छुट्टी नै त हो नि होइन सिम्बा नाम
तामाङ भाषाबाट आएको हो जसको अर्थ चिसो हो। सिम्बा झरना राजधानी काठमाडौँबाट मात्रै 50 किलोमिटरको दूरीमा रहेको छ र यसको 300 मिटरको कुल उचाइले 5वटा ससाना झरनाहरूको श्रृङ्खलालाई समेट्छ। झरना वरपरको वातावरणले यसलाई प्रकृति प्रेमीहरू र पैदल यात्रा गर्नेहरूका लागि एउटा आदर्श गन्तव्य बनाएको छ भन्दा पक्कै फरक नपर्ला। यहाँनिर चाहिँ अब बियरहरूको सिसी होइन यो क्यानहरू यस्तो फाल्नु भएको रहेछ अनि खाएर पनि फाल्नु भएको छ करेन्ट चाउचोहरू होइन। मैले चाहिँ के भन्न चाहेँ भन्दा मैले जुन भिडियोमा नि यही कुरा नै रिक्वेस्ट गरेर हुन्छु सबैलाई। हामीले त खाएको कुरा नानीको ब्यागमा हालेर लग्यौँ होइन लेजको प्याकेटहरू त्यो आउनु नआउनु भन्दिनँ खानु परिहाल्यो। आएपछि बिर्से नै खानु होइन चिल गर्न आउने घुम्ने भनेको रमाइलो गर्न आउने मजाले खानु तर प्लिज यसरी यहीँ छोडेर चाहिँ नजानु। यसले गर्दाखेरि अब यो प्राकृतिक अब यो सौन्दर्यमा अलिकति हानि पुग्न जान्छ होइन। अलिकति हेर्दाखेरि पनि दिक्क लाग्छ क्या। अनि यो चाहिँ मेरो हम्बल रिक्वेस्ट हो होइन। बरु सब्सक्राइब केही गर्नु पर्दैन लाइक केही गर्नु पर्दैन तर यो मेरो भिडियो हेरेर होइन आउँदाखेरि चाहिँ यो फोहोर नगरिदिएर होइन आफ्नै ब्यागमा सँगसँगै लानुभयो भने चाहिँ मलाई त्यति भयो भने पुग्छ होइन। म सेटिस्फाइड हुन्छु है। यति चाहिँ मेरो हम्बल रिक्वेस्ट सबैले मानिदिनु होला है त। ल केटा हो हामी चाहिँ सिम्बा फल्स आयौँ घुम्यौँ। यति यहाँ मैले पौडी त के भन्नु पानी थिएन अलिअलि यहाँ फ्रेस भयो होइन। लास्टै चिसो रहेछ पानी अनि यो झरनाको स्याट हान्दो रहेछ। यो सिम्बा फल्स चाहिँ एउटा काठमाडौँ नजिकको चाहिँ एउटा राम्रो झरना हो यस्तो घुम्न आउनलाई होइन। अनि सातो बाटोबाट त्यस्तै 3-4 घन्टामा आइहालिन्छ होइन। अब आफ्नो राइडिङमा पनि डिपेन्ड गर्छ जान त। बाटो पनि त्यस्तो हार्ड अफरोड एक्सट्रिम अफरोड केही पनि छैन। अलिअलि यो त्यो ढुङ्गाहरू चाहिँ चिप्लिन सक्छ होइन। अलिकति टायर चाहिँ राम्रो खालको हालेर मात्र आउनु होला। टायर चाहिँ विनिगर भएको छ भने अनि जो यो भिडियो हेरेर चाहिँ सबैजना यसो आइदिनु होला। दसैँ तिहारसम्म पानी हुन्छ यो। दसैँ तिहारपछि चाहिँ पानी हुँदैन त्यस्तो चाहिँ नआउनु होला। असारतिर साउनतिर आयो भने त यो माथिसम्मै हुँदो रहेछ क्या पानी। यहाँ स्विमिङ गरेर मिल्दो रहेछ होइन। अब चाहिँ यो कुरा आजको भिडियो चाहिँ म यहीँ सुरु गरिदिन्छु होइन। मलाई चाहिँ जाडो पनि भइसक्यो बोल्न कामिरहेको छु अनि त्यही हो अब यो ट्राभल सिरिज चाहिँ कन्टिन्यू भइरहेको छ होइन। सो किप लभिङ एन्ड सपोर्टिङ साइक्लिङ होइन। यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई सेयर गरेर अब छिटै घुम्न जान चाहिँ नभुल्नु होला। ओके बाई सी यु नेक्स्ट टाइम है त। ल गाइस हामी चाहिँ झरनामा गोप्रोले भ्लग हान्दै